देश लामो अवधि त संघीयता थिएन नै हैन हामीले 62-63 को परिवर्तनपछि यो प्रयोग गरेका छौं यो नयाँ प्रयोग गर्नुस् यो नयाँ प्रयोग कतिको जगमा उभिन्छ यो हामीले यसलाई ठीक ढंगले प्रयोग गर्दै गयौं यो अलि राम्रोसँगले फलदायी भयो आम जनतालाई यसले बढी मात्रामा सेवा पुर्याउन सक्यो देशको विकासलाई यसले तीव्रता प्रदान गर्न सक्यो भने यो संरचनाहरू टिकेर जान्छ नत्र भने त्यो कुरा चाहिँ एउटा बोझ मात्रै भयो भारी मात्रै भयो भने जस्तो भयो भने चाहिँ त्यो कुरामा परिवर्तन पनि हुन सक्छ त्यो त अहिले सम्म हिजो एक खालको जस्तो अब 14 अञ्चल थियो त्यो गयो हैन त्यस्तै गरेर यो अहिले जुन संविधान बनेको छ संविधानले संहितामा हामी गएका छौं अब यो संविधान त यो कार्यान्वयनको प्रक्रियामा पनि छ नि त्यसो हुनाले पूर्ण रूपले कार्यान्वयनमा गइसकेको छैन अझै त्यसो हुनाले संहिता अहिले पनि एउटा प्रयोगको कुरा हो प्रयोगमा छ यसलाई सफल गर्न सक्नुपर्छ यदि यो देशको आवश्यकता हो प्रयोग गरेर सफल गर्न सक्नु पऱ्यो त्यसको आवश्यकता होइन भने आफै भोलि तपाईँ हामीले चाहे पनि नचाहे पनि त्यो समाप्त हुन्छ अहिले चाहिँ अब यो हामीले बिस्तारी समीक्षा गर्नुपर्छ कि कतिपय कुराहरूमा के कुराहरूमा चाहिँ संरचनाहरूमा अलिक नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने ढङ्गको कुरा चाहिँ आइरहेकै छ होइन तर यति बेलै अहिले संहिताको बारेमा नयाँ ढङ्गले सोच्ने स्थिति चाहिँ भएको छ